जेमसी एकपटक फेरि परमेश्वरको महिमा भएको होस्। एकदमै प्रेमले भरिएको परमेश्वरलाई पुज्ने व्यक्ति बनाउनु भएको छ परमेश्वरले हामीलाई आफ्नै रगतले किन्नु भएको छ, छुटकारा दिनुभएको छ। पुरानो करारमा हेर्ने हो भने मानिस र परमेश्वरमा एउटा दूरी थियो, तर येशू प्रभुको आगमनबाट र उहाँको मृत्यु गडाइ र बौरी उठाइबाट आज एउटै बनाउनु भएको छ, आफूमा गाब्नु भएको छ, सिङ्गो शरीर बनाउनु भएको छ। आज येशू प्रभुको यही सिङ्गो शरीरमा हामी सधैँ गाभेर प्रभु येशू ख्रीष्टको महिमा अनि प्रशंसा गर्न सकौँ। परमेश्वरलाई महिमा भएको सात समुद्र पार भन्ने नेपालीमा भनाइ छ। आज साँच्चै नै थुप्रै समुद्रहरू पार गरेर आज हामीलाई न्युजिल्यान्ड देशमा लिएर आउनु भएको छ। र यो समय, यो घडीमा उहाँले हामीलाई चुन्नु भएको छ। आज तपाईँको र मेरो हातमा बोक्ने मोबाइलमा पनि आज बाइबल अटाउन सक्छ, ताकि हामी वचनबाट टाढा नभइकन सधैँ वचनसँगै गाभिएर बस्न सकौँ, वचनलाई बुझ्न सकौँ, वचनलाई अझै गहिराइमा हेर्न सकौँ। परमेश्वरलाई महिमा भएको होस्। यसबाट पनि आउने हप्ता इस्टर आउँदैछ अनि आजको वचन पनि त्यही अनुसार मैले अलिकति तयार गर्ने कोसिस गरेको छु। हुन त परमेश्वरको शारीरिक रूपमा भएको आगमनलाई 30 मिनटमा टुङ्गाउन त सक्दैन, तर पनि छोटकरीमा जति हामी बुझ्ने कोसिस गर्न सक्छौँ। हामी सबैको लागि भलो भएको होस्, एउटा आशिष भएको होस्। बुझ्ने अनि बुझाउने प्रक्रिया चाहिँ यसरी नै बढ्दै गएको होस्। सधैँ परमेश्वरको वचनमा कोही पनि निपुण छैन, यसैले त परमेश्वर स्वयंलाई पनि कति मान्छेहरू चुन्नु पर्यो यो पुरै बाइबल बनाउनको लागि। मानिसमा घमण्ड नआओस् भनेर पनि सायद उहाँले अलग अलग व्यक्तिहरू चुन्नुभयो। अरू धर्मका धर्म ग्रन्थहरू एउटै व्यक्तिले लेखेको छ, कति चाहिँ विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरूले लेखेको, तर अपुरो भएको र नमिलेको जस्तो ग्रन्थहरू पनि छन् संसारमा। तर यो बाइबल पवित्र वचन स्वयं येशू प्रभु जो वचन नै देहदारी बनेर आउनुभयो, उहाँले आफ्नो पवित्र आत्माद्वारा विभिन्न मानिसद्वारा उहाँले लेख्नुभयो। तीन अलग अलग भाषा तयार पारेर लेख्नुभयो। तर परमेश्वरको महिमा भएको होस्, आज नेपालीमा ट्रान्सलेट गरेको र नेपालको अरू विभिन्न भाषाहरूमा ट्रान्सलेट गरेको बाइबल पनि हामी पढ्न पाउँछौँ। जुनसुकै जातिको भए पनि संसारमा सबैभन्दा बढी बिक्री हुने, सबैभन्दा बढी छापिने पुस्तक भएको छ यो बाइबल। यही बाइबलले नै तपाईँ र हामीलाई सधैँ नयाँ बाटोमा, असल बाटोमा, सत्यको बाटोमा दोहोऱ्याउने गर्छ यो जीवन बाँच्नको लागि। त्यसैले त बाटो, सत्य र जीवन पहिलाउनको लागि येशू प्रभु आउनुभयो हाम्रो जीवनमा। यो इस्टर भन्ने शब्द बाइबलको कुनै पनि 66वटा पुस्तकमा हामी भेट्दैनौँ। हुन त प्रश्न गर्ने हो भने बाइबलका ज्ञाताहरूले पनि धेरै कुराहरू भन्न सक्दैनन्। उदाहरणको लागि शैतानको नाम धेरै विश्वासीहरूलाई थाहा छ, धेरै क्रिस्चियनहरूलाई थाहा छ शैतानको नाम, शैतानको नाइके। तर परमेश्वरको महिमा भएको होस्, यो पवित्र बाइबलमा अपवित्र व्यक्तित्वको नाम राख्नलाई ठाउँ छैन। यो इस्टर शब्द धेरै मान्छेले विभिन्न व्याख्या गरेको छ। इस्टर र क्रिसमस आउने सिजनमा तपाईँले आफ्नो भ्याएको समयमा र कहिलेकाहीँ नभ्याउँदा पनि पोस्ट गर्ने फेसबुकहरूमा र न्युजहरूमा तपाईँले देख्नुहुन्छ इस्टरको व्याख्या। कतिले भन्छन् यो बिब्लिकल वेमा छैन, बाइबलीय तौरमा चाहिँ यो कुरा सही होइन। कतिले भन्छन् येशू प्रभुको जन्म यो समयमा भएको अथवा मृत्यु यो समयमा भएको भन्ने कुनै पनि बाइबलले त्यो प्रमाणहरू छोडेको छैन भनेर भन्छ। विभिन्न कुराहरूलाई जोड्ने प्रयत्न गर्छ। तर आज मैले बुझेको र तपाईँहरूलाई सुनाउन खोजेको कुरा अलि भिन्दै छ। यसबाट पनि परमेश्वरको महिमा भएको हो। आजको दिनमा, आजको यो तारिकमा को कहाँ जन्मेको होला मानिसहरू? हुन त 6 अर्ब भन्दा पनि बढी जनसङ्ख्या छ यो संसारमा अहिले है। आज 25 मार्च,
आजको दिनमा कति मान्छेहरू जन्मेको होला, तर कति मान्छेहरू मरेको पनि होला। सायद हाम्रो यो आजको मण्डली सुरुवात गर्नु अगाडि कति मान्छे जन्मिँदै थियो होला, कति मान्छे मर्दै थियो होला। संसारमा थुप्रै अस्पतालहरू छन्, कोही घरमा जन्मिँदै होला, कोही घरमै मर्दै होला। येशू प्रभु जन्मेको दिनमा पनि धेरै अनगिन्ती अरू मान्छेहरूको जन्म भएको थियो, अनगिन्ती मान्छेहरू मरेको थियो। उहाँलाई जुन दिन क्रुसमा टाँगिएको थियो त्यस समयमा पनि धेरै मान्छेहरूको मृत्यु भएको थियो होला। हुनसक्छ धेरै मान्छेहरूको जन्म भएको पनि थियो होला। मैले हेर्दै थिएँ इन्टरनेटमा कति मान्छेहरू चाहिँ इस्टरको समयमा जन्मियो, इस्टर सन्डेको दिनमा जन्मियो, गुड फ्राइडेको दिनमा जन्मियो, अनि कति मान्छेहरू त्यो दिनमा मर्यो भनेर चाहिँ मैले त्यसको तथ्याङ्क हेर्दै थिएँ। थुप्रै अनगिन्ती विख्यात कुख्यात अनि साधारण मानिसहरूको जन्म र मृत्यु भएको रहेछ त्यो दिनमा। 13 डिसेम्बरमा पनि धेरै मान्छेहरू जन्मियो, मर्यो। मेरो घरमा जन्मदिन त्यो दिन मनाउँदाखेरि मेरो जन्मदिन भनेर मनाउने गर्छौँ। हामीलाई छिमेकीको घरमा को जन्मियो र को मर्यो भनेर त्यहाँ हामी कुनै पनि किसिमको सभा अथवा कुनै पनि किसिमको मनोरञ्जन गर्दैनौँ। तपाईँ जन्मेको जन्मदिनमा पनि तपाईँको घरमा, तपाईँको परिवारमा तपाईँ आफै पनि उत्साहित त्यो दिनमा हुनुहुन्छ, किनकि तपाईँलाई त्यो मिति थाहा छ, त्यो दिन थाहा छ। त्यसैले तपाईँलाई कसैले व्याख्या गर्यो भने इस्टरको दिनमा साँच्चै नै क्रुसमा गुड फ्राइडेको दिनमा अथवा यो तारिककै दिनमा 2018 वर्ष अगाडि, भनौँ 2000 वर्षभन्दा अगाडिको समयमा उहाँ त्यो समयमा मर्यो भनेर तिमीसँग कुनै प्रमाण छैन अथवा यही दिन हो भनेर बाइबलले भनेको यकिन छैन भन्यो भने उत्तर चाहिँ मेरो विचारमा यो हुनुपर्छ कि कुन दिनमा मर्यो र कुन दिनमा गडाइ भयो भन्नेमा होइन, तर म विश्वास गर्छु कि उहाँ मेरो निम्ति मर्नुभयो। सबैभन्दा तपाईँ र मेरो निम्ति अहम कुरा चाहिँ यो हो कि तपाईँ र मेरो निम्ति चाहिँ येशू प्रभु क्रुसमा मर्नुभयो। आइतबार, सोमबार, मङ्गलबार र बुधबार हेर्न खोजेको होइन, हरेक समय त परमेश्वरले बनाउनु भएको। यो समयलाई पनि बनाउनु हुने प्रभु परमेश्वर जो मानिसको चोलामा आउनुभयो, जुन दिन मर्यो। उहाँको पुनरुत्थानमा हामी रम्नको लागि इस्टरको सन्डे नै कुर्नुपर्छ भन्ने छैन। उहाँ तपाईँ र मेरो निम्ति मर्यो भनेर हामीलाई आँसु बहाउनलाई गुड फ्राइडे नै आउनुपर्छ भन्ने छैन। फेरि यो मरेको दिनलाई गुड भन्ने शब्द किन लगाएछ? किनकि उहाँ हरेक पापीहरूको निम्ति मर्नुभयो, असल कुरा, त्यसैले यो गुड भयो। हरेक ब्याड भनाउनेहरूको लागि उहाँ मर्नुभयो ताकि तपाईँ र म पनि एउटा असल व्यक्तित्व बन्न सकौँ येशू प्रभु पाएर। प्रायश्चित अघि सुनभाइले भन्दै हुनुहुन्थ्यो, हो हामीले जुन दिन प्रायश्चित गर्यौँ परमेश्वरले हामीलाई पापबाट मुक्ति गरिदिनु भयो। उहाँले तिर्नुभएको तिरो र हाम्रो पश्चातापसँग त्यहाँ एउटा ट्रान्जेक्सन भयो। जसरी हामी ब्याङ्कको खातामा कुनै रकम राख्छौँ र कुनै रकम निकाल्छौँ, उहाँसँग पनि त्यही दिनमा परस्पर हाम्रो ट्रान्जेक्सन भयो। यो इस्टर अब कुन दिन र कुन बेला भन्दा पनि हामीलाई वास्तविकता चाहिँ यो जान्नु छ कि प्रभु येशू ख्रीष्ट आउनुभयो मानिसको चोलामा, स्वर्गको सिंहासन छोडेर तपाईँ र मेरो निम्ति, हरेक मानिस जातिको निम्ति। 2000 वर्ष अगाडि जन्मिएका मानिसहरू होइन, येशू प्रभुको आगमनपछि जन्मिएका हरेक मानिस जातिको निम्ति उहाँ जन्मिनु भयो। आउने कयौं युगसम्मको लागि, आज यो संसारमा भएको 6 अर्ब मानिसको लागि, आजभन्दा अगाडि भएका मानिस जातिको लागि, अनि भोलि आउने हाम्रो भावी सन्तान अनि हाम्रा सन्तानका पनि सन्तानहरूको लागि उहाँ एकै पटक सबैको निम्ति मर्नुभयो। उहाँ जन्मिनु नै भयो मर्नको लागि मानिसको चोलामा।
परमेश्वरलाई महिमा भएको होस्। यो अगमबानी यशायाको पुस्तकमा एकदम प्रष्टसँग हामी देख्न सक्छौँ। यशायाको 53 यो 53को पुरै पुस्तक आज हामी पढ्छौँ। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो। उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको ज्वरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो र अफसोसमा परेका मानिस र कष्टसित परिचित भए र त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मूर्ख गनेन। निश्चय नै उसले हाम्रा निर्भरताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएका, उसबाट पिटिएको र दुःखमा परेको सम्झौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झै बरालिएका छौँ। हामी हरेक आफ्नै बोटतिर बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा परेर उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको छुमा जस्तो ऊ दौडाएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भयो झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफबाट ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ, किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बढाउनु भयो। तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उहाँकै हातमा उन्नत हुनेछ। उहाँको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछन् र उनले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसको लुटको माल सामर्थ्यसित बाँड्नेछु, किनकि उसले आफ्नो जीवन मृत्युलाई खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गरे। परमेश्वरको महिमा भएको हो। यो एउटा अगमबानी हो यशायाले लेखेको पुस्तकमा, यशायाको पुस्तकमा। धेरै अहम पुस्तक छ यो यशायाको पुस्तक बाइबलमा। हुन त हरेक बाइबलका पानाहरू त्यति नै महत्त्वपूर्ण छ। बाइबललाई बुझ्नको लागि सबैभन्दा जरुरी कुरा यो हो कि बाइबल पढ्नुपर्छ। बाइबललाई जति पढ्छौँ हामी बाइबललाई त्यति जान्न सक्छौँ। बाइबललाई कतिचोटि पढेर दोहोऱ्याउनु भयो भनेर कहिले घमण्ड नगर्नु। बाइबललाई जति पटक दोहोऱ्याए पनि तपाईँलाई कहिले दोहोऱ्याएको जस्तो लाग्दैन जब तपाईँ परमेश्वरमा प्रार्थना गरी पढ्नुहुन्छ। उसले तपाईँलाई हरेक क्षणमा हरेक समयमा नयाँ कुरा सिकाउँछ। यो पनि कहिले हामी घमण्ड नगरौँ हामी कति वर्ष पुरानो विश्वासी हो भनेर। बगेको पानी तपाईँ नेपाल जाँदै हुनुहुन्छ केही समयमा, तपाईँ सायद त्यता खोला नाला केही त हुनुपर्छ त्यो ठाउँमा पनि जानुहोस् अनि त्यो पानीलाई हेर्नुहोस्। तपाईँलाई यो लाग्दैन यो त 12 वर्ष पुरानो पानी रहेछ, म 12 वर्ष भयो नेपाल नआएको, यो पानी चाहिँ 12 वर्ष पुरानो रहेछ। तपाईँलाई त्यति बेला पनि यही लाग्छ यो पानी कति सङ्लो पानी। परमेश्वरको वचन त्योभन्दा पनि सङ्लो छ। जति पटक पढे पनि यो त्यति नै सङ्लो छ। तपाईँलाई कहिले लाग्दैन यो परेको पानी, यो अस्ति नै परेको पानी के थोपा रहेछ भन्ने तपाईँलाई कहिले लाग्दैन। तर तपाईँलाई म यो एउटा कुरा भन्न चाहन्छु, यो पृथ्वीमा पानी जति मात्रा छ त्यति नै मात्र रहन्छ, कहिले बढेको छैन, कहिले घट्दैन। परमेश्वरको महिमा भएको होस्। तर पनि हामीलाई त्यो पानी कहिले पुरानो लाग्दैन। तर यो येशू ख्रीष्ट यस्तो हुनुहुन्छ जसले जीवनको पानी दिन्छ, जो पिउने मान्छे कहिले तिर्खाउँदैन। यो पानी कसरी पुरानो हुन सक्छ? जुन परमेश्वरले हामी जस्तोलाई सृष्टि गर्नुभयो र नयाँ आउने जेनेरेसनलाई पनि उहाँले सृष्टि गर्दै हुनुहुन्छ, निरन्तरता दिँदै हुनुहुन्छ।
त्यही भएर तपाईँ र म कति पुरानो विश्वासी होइन, हामी सबै नयाँ बन्न सकौँ येशू ख्रीष्टमा। किनकि जब हामी नयाँ बन्ने प्रयत्न गर्छौँ हामी केही न केही सिकिरहेको हुन्छौँ। एउटा गुरु एउटा शिक्षकले स्कुलमा पढाउने प्रक्रिया सबै पुरानो परिपाटीमा चलायो भने त्यो स्कुलले कहिले प्रोग्रेस गर्दैन। तर पढाउने तौर तरिकामा उसले परिवर्तन ल्यायो भने उसले जहिले पनि नयाँ नयाँ कुरा सिकाउने मौका पाउँछ। मैले जानेको छु भनेर होइन, मलाई पनि सिक्नु छ ताकि म सिकाउन सकूँ। येशू ख्रीष्टले दिनुभएको तपाईँ र मलाई यो बाइबल यस्तै छ। जति पटक पढ्नुहुन्छ त्यसले तपाईँलाई नयाँ कुरा सिकाएरै छाड्छ। तपाईँ नयाँ नयाँ दौड जीवनको नयाँ नयाँ परिवेशबाट तपाईँ गुज्रदै हुनुहुन्छ। हरेक समयमा यो वचनले नयाँ गरी काम गर्छ। अघि बिहान मात्रै कफी पिउँदा पिउँदै पूजासँग म कुरा गर्दै थिएँ। एउटा बहिनीले मलाई एउटा कप दिएको थियो। त्यो कपमा चाहिँ लेखिएको थियो, मैले त्यो भर्स एक्ज्याक्टली बिर्स्यो, साम्सकै भर्स थियो भजन सङ्ग्रहको, कि नो द्याट यु आई एम योर गड, बी स्टिल एन्ड नो द्याट यु आर आई एम योर गड। परमेश्वरको महिमा भएको त्यो कप मैले सिङ्गापुर हुँदाखेरि पाएको। मलाई केही जस्तो लागेको थिएन, मैले पढेँ, मैले जानेको वचन है। त्यो कपलाई हामीले न्युजिल्यान्डमा लिएर आयौँ। त्यति बेला पनि म त्यही कपबाट कफी पिउँथेँ। हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एउटा वचन हामीले लेखेर भित्तामा टाँस्यौँ, त्यो वचन हामीलाई उस्तै लागिरहेको छ। हामी पढ्छौँ 2-3 चोटि होइन, खासै त्यसले अनि केही बोकेको जस्तो केही भनेको जस्तो लाग्न छाड्छ। तर जीवनमा यस्तो मोड आउँछ, त्यो दिनमा जब तपाईँले त्यो वचनलाई पढ्नुहुन्छ त्यो वचनले तपाईँको हृदयलाई छेडेर जान्छ। बाइबलमा एउटा वर्ड छ पेनिट्रेट भन्ने अङ्ग्रेजीमा है, जसलाई चाहिँ छेड्ने भन्ने नेपाली शब्द लेखेको छ, जुन चाहिँ पर्याप्त छैन त्यसलाई व्याख्या गर्नको लागि। यो वचनले त्यस्तै गर्छ, हार्डवेयर गुदी गुदीलाई छेड्न सक्छ भनेर बाइबलले भन्छ। तर परमेश्वरको महिमा भएको होस्, परमेश्वर छेड्न काट्न र मार्न होइन, जीवन दिन आउनुभएको। आउनुहोस्, यो यशायाको 53 हामीले जुन पुरा पढ्यौँ, अब केही वचनहरू जुन वचनले चाहिँ येशू ख्रीष्टको आगमनलाई भविष्यवाणी गरेको छ या भनौँ अगमवाणी गरेको छ, ती कुराहरूलाई हामी मध्यनजर गर्ने कोसिस गरौँ। किनकि बाइबलमा नयाँ करार र पुरानो करार छ। कतिपय ठाउँहरूमा यस्तो चलन छ, एउटा नयाँ विश्वासी जुन दिन उसले विश्वास गर्छ त्यहाँ चाहिँ नयाँ करारको पुस्तक मात्र दिने चलन छ, ताकि उसलाई पुरानो करार पढेर चाहिँ ऊ नअल्मलियोस् भनेर चाहिँ त्यसो गरेको मैले देखेको छु। मलाई लाग्दैन परमेश्वरले नयाँ विश्वासी र पुरानो विश्वासीलाई अल्मलियोस् भनेर 2 टुक्रा पारोस् बाइबललाई भन्ने चाहिँ मलाई लाग्दैन परमेश्वरको त्यस्तो चाहना छ। यो बाइबललाई 2 पाटोलाई एउटैमा नजोडिकन नपढेसम्म यो बाइबलको तपाईँले सार्थकता बुझ्नै सक्नुहुन्न। यो श्रीमान श्रीमती जोडेको जस्तो होइन, त्यो तपाईँको जीवनमा तपाईँमा रहेको आत्मा र तपाईँको शरीरलाई छुट्टाए जस्तो। यो दुईटालाई जोडेपछि मात्र त्यसमा ज्ञान आउँछ। पुरानो करारको यशायाको 53 हामीले पढ्यौँ। अब आउनुहोस् यूहन्नाको 1:10 तिर लागौँ। यूहन्नाको 1:10बाट म पढ्छु है। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। परमेश्वरको महिमा भएको होस्। यही कुरा हामीले यशाया 53 मा भेटेको थियो। तर म तपाईँलाई केही वचनहरू, मसँग हुन त थुप्रै वचनहरू छ, तर मैले केही वचनहरू मात्रै यहाँ टिपेको छु। भजन सङ्ग्रह 41:9 तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। साम्स 41, भजन सङ्ग्रह 41:9। मैले भरोसा गरेको मेरा परम मित्रहरू समेत
जसले मेरो रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ। यो भजन सङ्ग्रह 41:9 लेखेको जुन कुरालाई येशू ख्रीष्टले र येशू ख्रीष्टको जीवनमा मर्कुसको 14:10 पूरा गर्छ। यु क्यान सी आफ्टर द्याट 14:10। तब 12 चेलाहरू मध्ये एकजना यहुदा इस्करियोत, जसलाई चाहिँ जुदा भनिन्छ, जुदा होइन कि जुदा भनिन्छ है, चाहिँ येशूका तिनीहरूका हातमा पकाइदिनका निम्ति मुख्य पुजारीहरू कहाँ गयो। तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, होइन भने आँखा। यसैले तिमीहरूले मलाई चाँदीका 30 टुक्रा दिए। यसैले तिनीहरूले मलाई चाँदीका 30 टुक्रा दिए। परमेश्वरको महिमा भएको 30 टुक्रा 30 सिक्का चाँदीका सिक्का। यी कुराहरूलाई हामीले भजन सङ्ग्रह र नयाँ करार मर्कुसको 14:10 हामीले भेट्यौँ। मैले तपाईँहरूलाई यही भन्न खोजेको, पुरानो करार र नयाँ करार यी दुईटा पाटोलाई एकै ठाउँमा नजोडेसम्म पूर्ण बाइबल बन्दैन। त्यसरी नै हामी जकरियाको 11:12, जकरियाको 11:12 र मत्तीको 26:14 स्क्रोल डाउन। यो दुईटा तपाईँहरूले वचनमा तपाईँहरूले टिपेर राख्नुभयो हुन्छ, कुनै समयमा हेर्ने हो भने यो दुईटा वचन पनि यहीँ आएर पुरा भएको छ। साथसाथ एसायाको 53:7, अघि मैले एसायाको 53:7 पढेको छु। एसायाको 53:7 जस्तो यसो भनिएको छ, ऊ थिचोमिचोमा पऱ्यो र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलेन, मारिनको लागि ठुमा जस्तै ऊ दोहोऱ्याएर लगियो, आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भयो झैँ उसले पनि आफ्नो मुख खोलेन। यो कुरा पनि मर्कुसको 15:5 गएर पुरा भएको छ। म तपाईँलाई सरसर्ती मात्रै पढ्दैछु आज, किनकि यो पुरानो करार र नयाँ करारलाई जोड्न कोसिस गर्ने हो भने पुरै समय खान्छ। किनकि परमेश्वरले जे कुराहरू यहाँ पुरानो करारमा हामीलाई भन्नुभएको थियो, देखाउने कोसिस गर्नुभएको थियो, त्यो कुराहरूलाई येशू ख्रीष्टले कसरी एकपछि अर्को गर्दै पुरा गर्दै जानुभयो। त्यहाँ भएका नियमहरू, त्यहाँ भएका हरेक व्यवस्थाहरू, त्यहाँ भएका हरेक अगमबानीहरू र त्यहाँ भएका हरेक दुःख कष्टहरूलाई, मानिसको जीवन, त्यो मृत्युको जीवनलाई अनन्त जीवन दिनुको लागि कसरी उहाँले दोहोऱ्याउनु भयो, कसरी एकपछि अर्को पुरा गर्नुभयो भन्ने कुरा चाहिँ हामी बाइबलमा स्पष्ट देख्छौँ। परमेश्वरलाई महिमा भएको होस्। म साम्सको भजन सङ्ग्रह 22:17 र 18 पढ्न चाहन्छु। भजन सङ्ग्रह 22:17 र 18। मेरा सबै हाडहरू म गन्न सक्छु, मानिसहरू देख साथ मलाई एकटक लाएर हेर्छन्, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। परमेश्वरको महिमा भएको होस्। अघि जुन भाइले पनि यही वचनलाई बोल्नु भएको थियो, यूहन्नाको 19:23 यसो लेखिएको छ। यूहन्नाको पुस्तक नयाँ करारमा छ, यूहन्नाको 19:23। तब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे। तब तिनीहरूले आफ्ना वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी 4 भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बुनेको सग्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यात्यौँ, तर यो कसको हुने हो भनी चिट्ठा हौँ। तपाईँलाई अहिले मैले पुरानो करारबाट पढेँ, अहिले मैले नयाँ करारबाट पढ्दैछु। धर्मशास्त्र पुरा होस् भनेर नै यो भएको थियो। धर्मशास्त्र तपाईँलाई र मलाई धर्मी बनाउने येशू ख्रीष्ट, उहाँको शास्त्र भयो, उहाँको भनाइ, उहाँको बोली, उहाँको वचन, जीवन दिने जीवन्त वचन। वचन बाँड्ने करोडौं छन्, वचन सुन्ने त छन् करोडौं करोड छन्, तर वचन बाँड्न योग्यको येशू ख्रीष्ट मात्र हुनुहुन्छ।
मैले अस्ति पनि भनेको थिएँ, यो 100 वर्षभन्दा पनि पुरानो चर्च। यो चर्चमा कैयौँ वक्ताहरू आए, कैयौँ वक्ताहरू सुतेर गए, तर येशू ख्रीष्टको वचन हिजो पनि जिउँदो थियो, आज पनि छ र हामी बितेर गइसकेपछि पनि हुनेछ। त्यो प्रभु येशू ख्रीष्टको मात्रै प्रचार होस्, त्यो येशू ख्रीष्टको मात्रै महिमा होस्। वचन बाँड्ने त आउँछन् जान्छन्, तर वचन बाँड्न योग्यको परमेश्वर अल्फा अनि ओमेगा हुनुहुन्छ, सुरु र अनन्त। यही येशू ख्रीष्टको माध्यमबाट हामी गयौँ भने मात्रै अनन्तको जीवन पाउँछौँ, जुन तपाईँ र मैले, परमेश्वरलाई महिमा भएको होस्, तपाईँ र मैले पाएका छौँ। उहाँ बाहेक कोही माध्यम छैन। कसैले तपाईँलाई सोध्यो, अब के इस्टरकै दिनमा येशू ख्रीष्ट टाङ्गिनु भयो त? मलाई मिति त थाहा छैन, तर मलाई यति थाहा छ कि उहाँ मेरै निम्ति मर्नुभयो, मेरै निम्ति टाङ्गिनु भयो, मेरै निम्ति चुटाइ र पिटाइ खानुभयो, थुकाइ खानुभयो, मेरै निम्ति भालाले रोपिनु भयो, मेरै निम्ति उहाँ मर्नुभयो, मेरै निम्ति क्रुस चुन्नुभयो, उहाँले मेरै निम्ति गाडिनु भयो र मेरै निम्ति बौरी उठ्नुभयो ताकि मलाई जीवन दिन सकोस्। मेरो प्रभु कुन दिन मर्यो त्योसँग मलाई जरुरी होइन, तर मेरो निम्ति मर्यो त्यो चाहिँ मेरो निम्ति जरुरी हो। अब म पापी होइन येशू ख्रीष्टमा, म धर्मी हो, किनकि येशू ख्रीष्टमा अब कुनै पाप छैन। बौरी उठेको येशू ख्रीष्टमा अब कुनै पाप छैन। क्रुसमा उहाँ टाङ्गिनु भयो पापी बनेर, तर मृत्युले हरेक कुरा लिएर जान्छ। एउटा क्यान्सर रोगी मान्छेलाई जब मृत्यु आउँछ, अब क्यान्सर रोगले पनि त्यो मृत्यु भएको मान्छेलाई केही गर्न सक्दैन। ऊ बाँचुन्जेल मात्र दुःख दिन सक्छ, मरेकोलाई के को दुःख? येशू ख्रीष्टले पनि त्यसरी नै हाम्रा हरेक क्यान्सर रूपी पापहरू आफूमा लिनुभयो, उहाँ मर्नुभयो अनि तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। यो पुनरुत्थान हुनुभएको येशू ख्रीष्ट चाहिँ तपाईँ र ममा बाँच्नुहुन्छ। हामीले विश्वास गरे उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यसैमा नै हामीले नयाँ जीवन पाएका छौँ। अब हामीलाई पुरानो पापले होइन, तर परमेश्वरको नयाँ पश्चातापी पछिको जीवनले सधैँ पहिलाउनेछ, किनकि जीवन येशू ख्रीष्ट हुनुहुन्छ जो हामीमा रहेर बाँच्नुहुन्छ। परमेश्वरको महिमा भएको होस्। आजको वचनबाट पनि, आजको समयबाट पनि हामीले के सिक्यौँ के सिकेनौँ मानिसबाट त्यो त हामीलाई थाहा छैन, तर परमेश्वरले हामीलाई हरेक दिन सिकाइराख्नु भएको छ नयाँ गरी बाँच्नको लागि। हरेक हाम्रो कमजोरीलाई छोड्दै परमेश्वरको शक्ति अनि परमेश्वरको सत्यतामा बाँच्नको लागि पवित्र आत्माले हामी सबैलाई डोराएको होस्। येशू प्रभुको नाममा आमेन। गॉड ब्लेस यू।